नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज वर्ल्ड सुसाइड प्रिभेन्सन डे अनि आज हामी धेरै नै सुसाइडलाई लिएर चर्चा परिचर्चा गरिरहेका छौँ दिनभरि। अनि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर सोनाम लासोपा, सिनियर क्लिनिकल साइकोलोजिस्ट अफ एसएनएम हस्पिटल, एन्ड हामीसँग हुनुहुन्छ डाक्टर डिकी वाङमु, अनि उहाँ डिस्ट्रिक्ट नोडल अफिसर डिस्ट्रिक्ट मेन्टल हेल्थ प्रोग्रामबाट हुनुहुन्छ। फर्स्ट एन्ड फरमोस्ट है तपाईँबाट सुरु गरौँ। यो इस्यु जुन छ सुसाइड है, अहिले एकदमै डिस्कसनको विषय बनेको छ। अनि आज मात्रै तपाईँहरूले एउटा मिटिङ पनि हेल्ड गर्नुभयो, त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ। फर्स्ट एन्ड फरमोस्ट डाक्टर सोनाम लासोपा, सिक्किमको सिनेरियो कस्तो छ? एकर्डिङ टु एनसिआरबी रिपोर्ट कति सुसाइड केसेस चाहिँ रिपोर्ट भयो 2019 मा? अब तपाईँले हेर्नु पर्यो भने त फर्स्ट अफ अल सिक्किममा चाहिँ अहिले सुसाइड रेट हेर्दाखेरि चाहिँ हामीले चाहिँ पर लाख पपुलेसन गरेर हेर्छ। अब सिक्किममा चाहिँ अहिलेको 2019 को रिपोर्ट अनुसार चाहिँ सिक्किममा चाहिँ 33.1 पर लाख पपुलेसन चाहिँ सुसाइड भएको छ भनेर एनसिआरबीले रिपोर्ट गर्नुभएको छ। त्यसमा चाहिँ हाम्रो सिक्किम चाहिँ नम्बर 2 मा आउँछ। नम्बर 1 मा चाहिँ छ एन्डमान र निकोबार आइल्यान्ड्स भनेर चाहिँ रिपोर्ट चाहिँ त्यो छ अहिलेसम्म। सो कतिको चिन्ताजनक विषय हो सिक्किमको लागि यो? अब दर्शकबिन सबैजनाले नै सुन्नु भएकै होला, सुसाइड त हाम्रो स्टेटमा धेरै वर्ष भयो अब निकै बढिआएको। तर 2017-18 मा चाहिँ अलिक घटेको थियो। तर 2018 र 19 को बिचमा हेऱ्यो भने फेरि हाम्रो सुसाइड रेटमा चाहिँ 10% चाहिँ अलिक बढी आएको छ। 2018 मा चाहिँ 30 पर लाख पपुलेसन थियो, अहिले चाहिँ हाम्रो 33.1 आएको छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि अब यो त चिन्ताजनक परिस्थिति नै हो हाम्रो लागि, हाम्रो स्वास्थ्य विभाग मात्रै होइन, हाम्रो सबै स्टेक होल्डर्सहरूको लागि जसले चाहिँ यो सुसाइड प्रिभेन्सनमा काम गरिरहनु भएको छ। के कारण हुनसक्छ? मतलब यो जुन जम्प भएको छ पर्सेन्टेजमा, कारण चाहिँ के हुनसक्छ? अब यो त्यति अहिले हामीले भन्नु त सक्दैन त्यति साह्रो छिनबान गरेर कि किन चाहिँ भएको हो भनेर। तर हाम्रो रिसर्च स्टडिजहरू एक दुईवटा यहाँ स्वास्थ्य विभागको ले नै फन्ड गर्नुभएको चाहिँ अलिअलि भइरहेछ। तर अब यो एक वर्षभित्रमै किन भएको भनेर चाहिँ हाम्रोमा त्यति साह्रो जानकारी छैन। तर एनसिआरबीकै डेटा हेर्नु पर्यो भने चाहिँ ज्यादातर सुसाइडको कारणहरू हेर्दाखेरि 17.1% जति चाहिँ केही न केही इलनेसको कारण, 5.6% चाहिँ सब्सटेन्स युज या मदपान सेवक गर्नेहरूको कारण, र धेरै चिन्ताजनकको कुरा के छ भन्दा चाहिँ पारिवारिक विषय लिएर या सामाजिक विषय लिएर या घरभित्रको कारणहरू लिएर चाहिँ 50% भन्दा पनि बेसी सुसाइड चाहिँ त्यसमा चाहिँ लिङ्क छ भनेर चाहिँ एनसिआरबीले नै रिपोर्ट गर्नुभएको छ। यस, अनि अहिले है सरकारले आएर एउटा ग्रुप पनि फर्म गरेको छ है यो सुसाइडलाई ट्याकल गर्नका निम्ति, यसको बुझ्नको निम्ति है। यसको आज तपाईँहरूले मिटिङ पनि गर्नुभयो। सो मिटिङमा के डिस्कसन भयो अनि एक्सन प्लान कस्तो छ? हुन्छ, जस्ट टु फेरि त्यो रेट सुसाइड रेटको बारेमा आई थिङ्क वी सुड मेन्सन कि इन्डियाको रेट इज 10.1। हजुर। सो सिक्किमको चाहिँ 33.1 हुनाले गर्दा अलमोस्ट 3 टाइम्स डबल अफ द नेसनल एक्सपेक्टेड रेट छ नि। सो द्याट इज एउटा चिन्ताजनक कुरा नै हो नि त, किनभने नेसनलमा 10.1 छ, हामी 33.1 मा, वेयरएज एन्डमान इज इन 45 समथिङ। सो हामी सेकेन्डमा छ। अस्तिसम्म हामी थर्डमा थियो, फेरि उफ्रेर हामी सेकेन्डमा पुगेको छ। त्यो यो चाहिँ अब फर्स्ट सेकेन्ड थर्डको रेसमा चाहिँ हामी खुसी हुने कुरा एकदमै छैन, सबैजनाले सोच्ने कुरा आयो नि त होइन। सो त्यही यो लिएर हाइकोर्टले पनि कतिवटा हामीलाई अर्डरहरू फेक्नुहुन्छ है, कतिवटा पिआइएलहरू लागेको छ सुसाइडको बारेमा चाहिँ के चाहिँ गर्नुहुँदैछ तपाईँहरूले मिलेर चाहिँ भनेर सोध्छ उहाँहरूले। त्यस्तो भन्दाखेरि हाम्रो आई थिङ्क डिजी सर एन्ड सेक्रेटरी सरहरूले डिसाइड गर्नुभयो कि एउटा स्टियरिङ कमिटी बसेर उहाँले डिसाइड गर्नुभयो कि स्टेट लेभल टास्क फोर्स जस्तै एउटा बनिनु पर्यो। त्यसमा त स्टेटको चिफ सेक्रेटरीदेखि लिएर सेक्रेटरीहरू सबै हुनुहुन्छ। आफ्टर द्याट कम्स टिम बी विच इज डिस्ट्रिक्ट लेभल वर्किङ ग्रुप है। सो त्यसमा चाहिँ आज हाम्रो फर्स्ट बैठक भएको थियो। यसमा चाहिँ डिसी, अब म इस्टको हुनाले गर्दा डिसी सर विल बी द चेयरम्यान अफ द्याट वर्किङ ग्रुप। Then he's SP East, then joint directors from Education Department, from Social Justice Department, RDD, then CMO, and म आफै चाहिँ डिस्ट्रिक्ट नोडल अफिसर भएकोले हुनाले गर्दा आई एम द मेम्बर सेक्रेटरी। त्यसले गर्दा आज हाम्रो फर्स्ट मिटिङ थियो, फर्स्ट अफ इट्स काइन्ड, अन्त एकदमै राम्रो भयो मिटिङ। इन द सेन्स सबैजना डिपार्टमेन्टहरूको कुराकानी सुन्नु पायो हामीले।
अनि किनभने यो सुसाइड चाहिँ हेल्थको मात्रै भएन नि त, यो त अब सोसियल कज भयो। सो एजुकेसन नानीहरूको पनि भइरहेको छ सुसाइड। अब तपाईँलाई मैले सिङतामकै आँकडा भन्यो भने जनवरीदेखि अगस्तसम्म 36 वटा अलमोस्ट सिङतामको मर्चुरीमा मात्रै आएको छ पोस्टमार्टम, अल ह्याङ्गिङ। मोस्ट कमन कजै अफ मोड अफ डेथ नै सुसाइडमा ह्याङ्गिङ हो। सो मोस्ट अफ देम 36 जना सबैजना ह्याङ्गिङ भएर खस्नु भएको छ। त्यसमा चाहिँ आश्चर्यजनक एन्ड चिन्ताजनक कुरा चाहिँ के हो भने 10 वर्षको नानी पनि छ त्यो लिस्टमा। जतिसक्दो म अब आमा भएर होइन आफै यस्तो सोच्नु चाहन्छु कि 10 वर्षको नानीले त्यसै झुक्काएर मऱ्यो कि भन्ने मलाई एउटा मलाई त्यो खालको फिलिङ हुनु मन छ। तर वी डोन्ट नो नि, मेबी त्यो नानीलाई मेन्टल स्ट्रेस थियो होला, कता न कता त्यो एक्जिबिट भएर भयो होला। सो यस्तो गरेर गर्दा नानीहरू पनि गरिरहेको छ। सो स्कुलमा पनि हाम्रो यस्तो प्रोग्रामहरू हुनु पऱ्यो जसमा चाहिँ हामीले नानीहरूलाई त्यही टाइममा पक्रिनु सक्नु पऱ्यो हामीले कि यो नानीलाई अलिकति ट्रबल छ, मेबी घरको तनाव छ होला, स्टडिजको तनाव होला, या सिनियर्सहरूले बुली गर्दै होला, अब्युज पो हुँदैछ कि नानी, होइन, वी डोन्ट नो, वी हेभ टु फाइन्ड आउट भनेर त्यो। अन्त पुलिससँग पनि कुरा भयो, एसपी साहबले पनि राम्रो राम्रो इनपुट्स दिनुभयो, क्राइसिस हेल्पलाइन कसरी मेन्टेन गर्ने। लास्टमा चाहिँ हाम्रो यो कुरा भयो कि इन्टरसेक्टोरल कोअर्डिनेसन चाहिँ जरुरी छ। हेल्थले मात्रै इन्फर्मेसन राखेर केही फाइदा छैन, हाम्रो जस्ट डेटाको लागि मात्रै हो। हामीले त्यो पुलिससँग कोअर्डिनेट गरेन भने या सोसियल जस्टिससँग गरेन भने त्यसको केही उपाय नै ननिस्किने रहेछ। त्यसले गर्दाखेरि सबै डिपार्टमेन्ट बसेर चाहिँ हर महिना एकखेप भेट्ने सल्लाह गरेको छ। डाक्टर सोनाम, मेन्टल हेल्थको धेरै कुरा गर्छ नि, यसलाई चाहिँ सुसाइडसँग हामी रिलेट गर्छौँ नि त है म्याक्सिमम, मतलब प्रायः जस्तो डिस्कसनमा खालि मेन्टल हेल्थ मात्रै एट्रिब्युट गर्न सक्छ सुसाइडको लागि कि अरू मेजर कारणहरू पनि? अब विशेष गरेर तपाईँले हेर्नुभयो भने सिक्किममा, इन्डियामा या विश्वभरि पनि सबैजनाले सुनिरहनु भएको होला, मानसिक रोगले चाहिँ कति हदसम्म चाहिँ धेरैजनालाई सुसाइडप्रति हाल्छ भनेर। तर अब तपाईँहरूले फेरि सुन्नु पनि भएको होला, अघि पनि मैले भने कि कतिवटा मानसिक दबावको कारणले पनि त मानिसहरूले चाहिँ यो कदम उठाउँछ, रोगले मात्रै होइन। अब दबाव चाहिँ कसरी आउँछ भन्दाखेरि पारिवारिक लाइफमा केही प्रब्लम होला, काम नभएको होला, केही नभएको होला भनेर, या परिस्थितिमा सबैको जीवनमा चाहिँ केही न केही हामी सबैले सङ्घर्ष गरिरहेको नै हुन्छ, च्यालेन्जेस हामीले डेली न डेली फेस गरिरहेको हुन्छ। तर त्यो च्यालेन्जेसलाई झेल्ने, त्योसँग कोप गर्ने क्षमता चाहिँ हाम्रोमा कोही बेला हुँदैन। र कतिजना चाहिँ अब आवेगमा आएर पनि एकदम इम्पल्सिभ भएर उनीहरूको विवेक खोएर चाहिँ उहाँहरूले यस्तो कदम पनि उठाउनु हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले मानसिक रोगको त इलाज गर्छ, तर मानसिक दबाव चाहिँ कसरी हामीले घटाउने, कसरी सङ्घर्षसँग कसरी कोप गर्ने, कसरी च्यालेन्जेसलाई फेस गर्ने चाहिँ हामीले त्यो प्रति पनि अलिकति ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। तपाईँहरूले यो सुसाइड प्रिभेन्सन एक्सन नेटवर्क भनेर पनि एउटा प्रोग्राम लन्च गर्नुभएको छ नि, यसको मोडल चाहिँ के हो, मतलब कसरी काम गर्छ? हजुर, अब विशेष गरेर के भएको थियो भन्दाखेरि चाहिँ यो सुसाइड रेट त पहिलादेखि नै धेरै वर्ष भयो बढिरहेको नै। त्यसको त्यहाँदेखि हाम्रो सरकारले अब प्रिभियस गभर्मेन्टले पनि एकदमै कन्सर्न्ड एउटा डिसिसन लिएको। त्यसमा चाहिँ के भयो भन्दाखेरि उहाँहरूले स्वास्थ्य विभागलाई एकदमै डिस्कसनमा लिएर चाहिँ उहाँहरूले चाहिँ नेसनल इन्स्टिट्युट अफ मेन्टल हेल्थ एन्ड न्युरो साइन्सेस भन्ने जुन चाहिँ इन्डियाको अब भनौँ नम्बर 1 नै प्रिमियर इन्स्टिट्युट हो मानसिक रोग र कल्याणको लागि, उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गरेर एउटा डिस्कसनमा चाहिँ एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ नै साइन गर्नुभयो, ताकि हाम्रो ओभरअल गोल चाहिँ के थियो भन्दाखेरि सिक्किममा चाहिँ सुसाइड को रेट घटाउने या सुसाइडल बिहेभियर भन्छ, जतिजनाले चाहिँ सुसाइड या आफ्नो ज्यान लिने या आफैलाई हानि पहुँचाउने एउटा व्यवहार गर्छ, त्योहरू चाहिँ घटाउने एउटा ओभरअल गोल लिएर चाहिँ एउटा प्रोग्राम लन्च गर्नुभएको थियो। एमओयू चाहिँ मेको 2019मा साइन भएको थियो। निमान्सको डाइरेक्टर डाक्टर बिएन गङ्गाधर आउनुभएको थियो, स्प्यानको निमान्स नोडल अफिसर डाक्टर सेन्दिल रेड्डी आउनुभएको थियो, हाम्रो सेक्रेटरी चिफ सेक्रेटरीहरूले चाहिँ लन्च गर्नुभएको थियो। अब स्प्यान हेर्नु पर्यो भने चाहिँ हामीले चाहिँ स्प्यानमा विशेष गरेर चाहिँ केमा चाहिँ फोकस गर्यो भन्दाखेरि चाहिँ पहिलादेखि नै चाल पायो कि मानिसहरू सफर गरिरहेको छ या केही दबावमा छ भने पनि स्वास्थ्य विभागपट्टि उहाँहरूले चाहिँ अघि आउनु या हेल्प लिनु या
हेल्थ सिकिङ बिहेभियर चाहिँ एकदमै कम देखियो। त्यसले गर्दाखेरि चाहिँ स्वास्थ्य विभागले के गर्यो भन्दाखेरि फर्स्ट अफ अल एउटा प्रयास गर्यो कि मानिसहरूलाई चाहिँ कसरी क्लिनिकतिर ल्याउने, स्वास्थ्य विभागतिर ल्याउने। त्यसको लागि चाहिँ हामी नै गयो कम्युनिटीमा, उहाँहरूलाई चाहिँ हामीले गेटकिपर ट्रेनिङ भन्छ, जसरी कम्युनिटी लिडर्सहरू सबैजनालाई जागृत गराएर कि तपाईँहरूले चाहिँ सुसाइडल साइन्स या कोही डिप्रेसनमा छ या सब्सटेन्स अब्युजको प्रब्लम छ भने पनि तपाईँहरूले साइन्सहरू कसरी, लक्षणहरू चाहिँ कसरी चाल पाउनु पर्यो र कसरी चाहिँ उहाँहरूसँग कस्तो पाराले चाहिँ व्यवहार गर्ने, बोल्ने, सोध्ने, मनाउने, पर्सुएट भन्छ हामीले त्यसलाई चाहिँ, ताकि उहाँलाई चाहिँ तपाईँकै आफ्नो लेभलमा, सबैजना त काउन्सिलर हुनु पनि परेन तर सबैजनाले हेल्प त गर्नु सक्छ नि, कस्तो पाराले एउटा प्रोत्साहित दिने, आश्वासन दिने, अनि त्यहाँदेखि चाहिँ प्रोफेसनल हेल्प चाहिएछ भने चाहिँ नियरेस्ट प्राइमरी हेल्थ सेन्टरमा ल्याउने या नियरेस्ट डिस्ट्रिक्ट हस्पिटल या एसटिएनएम अस्पतालमा ल्याउने भनेर चाहिँ एकपट्टि चाहिँ त्यो गर्यो। सेकेन्डली त अब प्राइमरी हेल्थ सेन्टरहरूमा चाहिँ के गर्यो भने गभर्मेन्टले चाहिँ हरेक प्रत्येक प्राइमरी हेल्थ सेन्टरमा चाहिँ काउन्सिलर्स अपोइन्ट गर्यो। त्यो चाहिँ सायद कुनै अर्को स्टेटले गरेको छैन होला। अर्को चाहिँ हरेक डिस्ट्रिक्ट हस्पिटलमा चाहिँ साइकोलोजिस्ट र साइकाइट्रिस्ट पनि अपोइन्टेड पहिलादेखि नै थियो। तर अब गाउँको मानिसहरू तपाईँ के भन्छ स्पेसली रुरल एरियाजहरूकोमा चाहिँ मानसिक कल्याण चाहिँ त्यहीँसम्म पुगोस् भनेर चाहिँ निम्यान्स र डिपार्टमेन्ट अफ साइकाट्रीले फेरि अन्डर द स्प्यान प्रोग्राम के गर्यो भन्दा सबै मेडिकल अफिसर्स जहाँ हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ इन पर्सन ट्रेनिङ पनि दिनुभयो कि कमन मेन्टल इलनेस भन्छ नि, जुन चाहिँ एकदम भइबस्ने मेन्टल इलनेसहरूको कसरी चाहिँ हामीले डायग्नोज गर्ने, कसरी चाहिँ एसेस गर्ने, कसरी चाहिँ चिन्ने, जान्ने र कस्तो पाराले चाहिँ ट्रिट गर्ने, दबाईले हुन्छ कि इलाज गर्ने कि दबाईले हुन्छ कि परामर्शले हुन्छ कि भनेर चाहिँ त्यस्तो पाराले इन पर्सन ट्रेनिङ उता निम्यान्सबाटै टिम आउनुहुन्थ्यो, 3-4 चोटि पनि भइसक्यो। त्यसमा मात्रै होइन, हामीले धेरैजना सब्सटेन्स अब्युज रिह्याब जुन चाहिँ हुन्छ त्यहाँको काउन्सिलरहरूलाई पनि बोलाएर पनि हाम्रो निम्यान्सले ट्रेनिङ दिनुभयो अलङ विथ डिपार्टमेन्ट अफ साइकाट्री। अर्को चाहिँ के गर्यो भन्दाखेरि मेडिकल अफिसर्स जुन चाहिँ उहाँ हुनुहुन्छ र काउन्सिलर्स, नर्सेस, साइकोलोजिस्ट र सोसल वर्करहरूलाई चाहिँ 3 महिनाको अनलाइन डिप्लोमा कोर्स चाहिँ निम्यान्सले नै भर्चुअल नलेज नेटवर्क भन्छ, अनलाइन चाहिँ उहाँहरूले एकदमै सिकाउनु भएर केस प्रेजेन्टेसनहरू गर्नु भएर यहाँ हाम्रो डाक्टर डिकीले पनि एकदमै राम्रो मार्क्स लिएर पास गर्नुभएको छ। अन्त उहाँहरू सबैजनाले चाहिँ अब डिप्लोमा पायो। त्यही कारण चाहिँ ताकि चाहिँ हामीले चाहिँ जति सक्दो गाउँ बस्तीमा नै इलाज पहुँचाउन सकोस् भनेर, अनि उहाँहरूले चाहिँ गर्नु नसकेको चाहिँ डिस्ट्रिक्ट हस्पिटल कि एसटिएनएममा रेफर गर्नु, त्यो गर्यो। त्यहाँदेखि चाहिँ हामीले अर्को एउटा के गर्यो भन्दाखेरि चाहिँ त्यही स्टिग्मा र इलाजको लागि मानिसहरू अघि नआइदिँदाखेरि चाहिँ हामीले एउटा एकदम ब्रिफ र एकदमै सजिलो पारेको एउटा स्क्रिनर हामीले डेभलप गर्यो। त्यसमा चाहिँ एउटा स्क्रिनर भनेको चाहिँ एउटा क्वेसन आन्सर गर्ने, तर त्यो चाहिँ एकदमै सरल रूपमा एकदमै सिम्पल पाराले हामीले बनायो ताकि गाउँमा गएर चाहिँ हाम्रो आशा भाइ बहिनीहरूले, हाम्रो हेल्थ वर्करहरूले चाहिँ घरभित्र नै कम्युनिटीमा, समाजमा कम्युनिटीमै गएर चाहिँ सोध्ने कि तपाईँहरू कस्तो हुनुहुन्छ, ठिक छ कि छैन भनेर चाहिँ एउटा फर्मेट जस्तै बनायो, ताकि उहाँहरूले चाहिँ फेरि अगर केही पायो भने चाहिँ पोइन्ट सिस्टममा चाहिँ मार्किङ गरेर चाहिँ हामीले चाहिँ लिङ्क गर्नु सकोस् कि ए तपाईँमा चाहिँ प्रब्लम रहेछ, तपाईँलाई के हेल्पको जरुरी छ कि भनेर। किनभने उहाँहरू आउनु भएन भने हामीले हाम्रै हेल्थ वर्करहरूलाई नै गाउँ बस्तीमा पुर्याउने प्रयास गरेको थियो। अनफर्चुनेटली यो कोभिडले गर्दाखेरि त्योमा चाहिँ अलिकति इन्टरप्सन भइरहेको छ, तर वी आर ट्राइङ टु अर्को माध्यममा कसरी हामीले उहाँहरूलाई फेरि फिल्डमा पठाउने या अनलाइन पनि हुनसक्छ कि भनेर चाहिँ हामी त्यो प्रयासपट्टि पनि छ। हामी चाहिँ यो नपर्खिने कि कोभिड त अब हाम्रो जीवनको साथसाथ नै चलि नै रहने रहेछ, तर हामीले चाहिँ अरू के गर्नु सक्छ कि भनेर। यस, सो कोपिङ मेकानिजमको अलिकति कुराकानी गरौँ न है। अनि अघि पनि मैले डाक्टर स्वाति सचदेवासँग कुरा गर्दै थिएँ होइन, उहाँले भन्दै थियो कि जुन प्रकारले चेन्जिङ लाइफस्टाइल छ अनि जुन प्रकारले कम्पिटिटिभनेस समाजमा बढ्दै गइरहेको छ, यो पनि एउटा फ्याक्टर हो है मानिसहरूमा डिप्रेसन अनि सुसाइडमा लिड गर्नको निम्ति। स्पेसली जब हामी स्कुल गोइङ चिल्ड्रेनहरूको कुराकानी गर्दछौँ अथवा यङ माइन्ड्सहरूको कुरा गर्दछौँ, कसरी हेर्नुहुन्छ, किनभने तपाईँहरू त अब इन्टरेक्ट गरिबस्नुहुन्छ नि, हाउ डु यु सी, कसरी अन्डरस्ट्यान्ड गर्नुहुन्छ उहाँहरूलाई कोपिङ मेकानिजम? वान साइज फिट्स अल चाहिँ हुँदैन यसमा होइन, वान साइज फिट्स अल छैन। त मेरो सोच्ने तपाईँको सोच्ने भन्दा अलगै हुन्छ, तपाईँको अलगै हुन्छ।
तर समवेयर चाहिँ एउटा कमन जुन जेनरल यो ठिक हो भनेर त एउटा सेट गरेको छ सोसाइटीले, त्यो बाउन्ड्रीभित्र त्यो दायराभित्र बसेर हामीले गऱ्यो भने कोपिङ स्किल्स विल बी ओके। तर हामीले जुन अब यो कोपिङ स्किल्सको लागि पनि हाम्रो यति फ्यान्टास्टिक एउटा प्रोग्राम रोल आउट हुनेवाला थियो लाइफ स्किल एजुकेसन भनेर, त्यो चाहिँ हामीले नानीहरूकोमा गएर इन्कर्पोरेट गर्नेवाला थियो त्यो चिज चाहिँ लाइक अ सब्जेक्ट। सो यो चाहिँ फेरि हामी हेल्थ डिपार्टमेन्टले एक्लै गरेको होइन, अगेन निमान्सकै म्याम आउनु भएको थियो पढाउनु, एकदमै एक्सपर्ट साइन्टिफिकली मेड एउटा मोड्युल छ। यो मोड्युल चाहिँ क्लास 6 को लागि अलग्गै खालके छ, क्लास 8 को लागि अलग्गै गरेर स्टेप वाइज आफ्नो एज हिसाब हेरेर चाहिँ त्यो मोड्युल बनाएको हुन्छ। त्यो मोड्युलमा चाहिँ के एक्टिभिटिजहरू दिएको हुन्छ, जस्तै एउटा के स्किट गर्नु लाउँछ हामीले त्यो नानीहरूलाई, अनि त्यो नानीहरूलाई हामीले यसो भन्दैन कि तिमी रङ हो, कोही पनि रङ हुनसक्छ कोही पनि राइट हुनसक्छ नि त लाइफमा होइन। सो त्यो स्किलमा चाहिँ के थियो भने तपाईँले के सोध्छ त्यो इक्जाम्पलको बारेमा त्यो भन्नुपर्छ। हामीले सिकाउँदैन तपाईँलाई कि यो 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 भनेर, कस्तो पाराले तपाईँको इमोसन कसरी रियाक्ट गर्ने त्यो एउटा सर्टन हामीले इक्जाम्पल्सहरू पुरा दिएको हुन्छ। सो भेरी प्र्याक्टिकल खालको क्लास थियो। त्यहाँदेखि एउटा स्कुलमा चाहिँ हामीले पाइलट प्रोजेक्ट जस्तो गऱ्यो। इनिसियली उनीहरूलाई लाग्यो कि के हो यस्तो फरेन चिजहरू के सिकाएको खालके, त बाई द एन्ड अफ द सेसन उनीहरूले बुझ्यो कि ओके के गर्नु खोजेको रहेछ भनेर। सो नानीहरू दे आर भेरी रिसेप्टिभ होइन, दे आर रेडी टु एड्याप्ट नि नानीहरूलाई। हामीले त्यो नानीहरूलाई चाहिँ पक्रिनु टाइममा पक्रिनु पऱ्यो, उहाँहरूको ब्रेन डेभलप हुँदै गरेको। सो नट जस्ट क्लास 9, हामीले चाहिँ सोचेको क्लास 7, 8देखि नै थाल्नुपर्छ। यो प्री अडोलेसेन्टदेखि नै थाल्यो भने चाहिँ उनीहरूलाई हामीले अलिकति मोल्ड गर्नु सक्छ यो चिजमा, किनभने अलिकति टलरेन्स लेभल चाहिँ कम्ती नै छ हाम्रो होइन यहाँ नानीहरूको यसो हेऱ्यो भने। किनभने इक्जाम्पलै हेर्नुहोस्, एउटा नानीले सुसाइड गर्यो भन्छ बिकज पब्जी खेल्नु दिएन या 10 रुपियाँ दिएन अरे, वान इक्जाम्पल वाज, एन्ड दे आर कमिटिङ सुसाइड। सो अलिकति त्यो टलरेन्स लेभलपट्टि हाउ टु कोप विथ लाइफ स्किल्स क्या। अन्त लाइफ स्किल इज नट आज सिकाए तपाईँले आजै उयो, इट इज अ प्रोसेस, अनगोइङ प्रोसेस चाहिँ के हुन्छ एउटा कन्टिन्युस चलिरहनु पऱ्यो नि। सो आई थिङ्क स्कुलहरूले यसलाई एडप्ट गर्नुपर्ने नि है, कस्तो लाग्छ तपाईँलाई? अब यो कोभिडले गर्दा सबै अड्क्यो, बट अदरवाइज ब्युटिफुल प्रोग्राम थियो यो, अलङ विथ डिमान्ड ड्रग रिडक्सन भन्ने एउटा प्रोग्राम जहाँ नानीहरूले कसरी चाहिँ ड्रगको सेवन नगर्नु, त्यो साइन्टिफिकली बनाएको प्रोग्राम, भेरी प्र्याक्टिकल। बसेर यसरी हामीले क्लासरुममा पढाउने होइन, त्यो चाहिँ हामीले पुरै गराउने ड्रिलहरू। राइट। अब यो पोलिसी लेभलको कुरा गऱ्यौँ, हामीले अलिकति सोसियोलोजिकल फ्याक्टरको कुरा गरौँ न है। पेरेन्ट्सको जब रोल्स एन्ड रेस्पोन्सिबिलिटिजको कुरा आउँदछ, पेरेन्ट्सको रोल्स एन्ड रेस्पोन्सिबिलिटी कस्तो हुनुपर्ने, उहाँहरूको कस्तो चाहिँ मतलब के चाहिँ गर्नुपर्ने विशेष त नानीहरूलाई? अब मेन थिङ त अब पेरेन्ट्स भनेपछि त वान थिङ वेयर के कुरा गर्दैछ भने उहाँहरूको फर्स्ट त सुरक्षाको कुरा आयो, उहाँहरूको परवरिशको कुरा आयो होइन। र उहाँहरूलाई चाहिँ बादमा गएर अडल्टहुड भन्छ, जब ठुलो हुन्छ उहाँले चाहिँ के एउटा जीवनमा चाहिँ के गरी खानु सक्ने एउटा क्षमतासँग, र जब सङ्घर्ष आउँछ त्यो सङ्घर्षसँग चाहिँ कस्तो पाराले झेल्ने, कस्तो पाराले सामना गर्ने भनेर चाहिँ त्यस्तो चाहिँ अब बेसिकली हामीले त स्कुलमा नै फ्यामिली परिवारमा नै सिक्छ। तर अहिले तपाईँहरूले अब हामीले के अब सोसियोलोजिकल फ्याक्टर्स भन्नु पऱ्यो भने अब यो 10-20 वर्ष अगाडिदेखि नै हेर्नुहोस्, हाम्रो सिक्किममा मात्रै होइन धेरै ठाउँमा चाहिँ अलिकति एउटा डेमोग्राफिक चेन्जेस भन्छ। अब हेर्नुहोस् न, हामी सबै पहिला जस्तो रहेन, सिक्किममा नै हेर्नुहोस् गाडी बढ्यो, बिल्डिङ बढ्यो, सबैजनाको आकर्षण अलिकति सहरतिर नै पर्यो। त्यसले गर्दाखेरि अर्को त एउटा त जोइन्ट फ्यामिली सिस्टम पनि अलिकति त हाम्रो घटेकै छ, न्युक्लियर फ्यामिली बढ्यो। अब यसो हेऱ्यो भने हामी महिलाहरू एकदमै होइन स्त्रीहरू कामपट्टि पनि लाग्यो, त्यो गर्दाखेरि हाम्रै आफ्नो रोल र रिस्पोन्सिबिलिटी भन्छ नि जिम्मेवारीहरू त्यो बढ्दै गयो। र त्यो टाइम जुन चाहिँ पहिला आमाहरूले नानीहरूलाई दिनु सक्थ्यो या जोइन्ट फ्यामिलीको अङ्कल आन्टी बाजे बोजूहरूले दिनु सक्थ्यो, त्यो चाहिँ अहिले त्यति साह्रो पाएको छैन कि भनेर पनि एउटा सोचाइमा चाहिँ धेरैजनाको रहेछ। अब त्यो चाहिँ म सोसियोलोजिस्टलाई नै फेक्छु कि तपाईँहरूले अलिकति होइन रिसर्च गरेर हेरिदिनुहोस् कि त्यो चेन्जेसले गर्दा पनि हो कि होइन। तर यसो हेर्दाखेरि चाहिँ अब प्र्याक्टिकली हेऱ्यो भने पनि अब हाम्रोमा पनि त्यति साह्रो टाइम छैन नि घरमा गएर नानीहरूलाई दिने, प्लस टेक्नोलोजी यस्तो बढिसक्यो कि अब हामी आफै फोनमा बिजी हुन्छ, कोही बेला नानीहरू आफ्नो फोनमा बिजी हुन्छ भनेर हामीले कम्प्लेन मात्रै गर्छ, तर कसले चाहिँ एक्टिभली एउटा होइन आजदेखि चाहिँ हामी यति टाइम मात्रै बिताउने फोनमा भनेर चाहिँ तपाईँहरू आफै पनि घरमा अलिकति सोच्नु पर्यो होइन कि। अल्सो आई थिङ्क हामी कन्सिस्टेन्ट पेरेन्ट पनि छैन नि। अब आइ एम अ मदर अफ 2 होइन, कुन दिन म फ्रेस भएर कामबाट आउँदाखेरि म पुरा पढाउनु खोज्छु नानीलाई, नेक्स्ट डे म पुरा थाकेर आएको हुन्छु, अन्त आई विल बी लाइक होस् जे गर्छ पनि गरेँ भनेर। अब आई माइसेल्फ एम गिल्टी अफ द्याट नि, देयर आर मिलियन्स अफ अस हु आर सफरिङ द सेम गिल्ट नि। बिङ अ वुमन
त्यो एउटा त छ नि त मेरो भित्रमा कि अरे आई टु बी अ कम्प्लिट वुमन आई निड टु बी अ मदर अल्सो, आई निड टु बी टिचिङ माई किड्स अल्सो. अहिले इक्जाम भइरहेको छ बट आइ एम बिजी विथ माई प्रोग्राम्स. द्याट लिटल बिट अफ गिल्ट वी आर क्यारिङ विथ अस. बट अल्सो देन अगेन आई हेभ टु कोप नि. कसरी मैले कोप गर्ने, मेरो नानीलाई कसरी चाहिँ कन्सल्ट गर्ने होइन. सो द्याट इज अ च्यालेन्ज वी आर फेसिङ. आई एडमिट वी आर फेसिङ. तपाईँको कुरामा थप्दै हामीले चाहिँ डायट होइन न, सो डायट भने चाहिँ एडुकेसन डिपार्टमेन्टको अन्डरमा हुनुहुन्छ. उहाँहरूले चाहिँ अगेन विथ कोलाबोरेसन विथ सोसियल वेलफेयर समाज कल्याण विभागको अन्तर्गत ड्रग डिमान्ड रिडक्सन प्रोग्राम भन्ने हुन्छ. उहाँहरूले चाहिँ एउटा प्रोग्राम रोल आउट गर्नेवाला थियो. त्यसमा चाहिँ हामीले चाहिँ एउटा हेल्थ विभागको एउटा कन्ट्रिब्युसन चाहिँ हामीले के गर्यो भन्दा अलिकति पेरेन्टिङ स्किल्समा पनि एउटा सानो मोड्युल चाहिँ हामीले चाहिँ कन्ट्रिब्युट गर्यो, ताकि अब सबैजना त प्रिपेयर्ड हुँदैन नि. आमा बाउले कसले सिकायो नानीलाई यस्तो गर्यो भने राम्रो हुन्छ, त्यस्तो गर्यो राम्रो हुन्छ. जसरी उहाँले भन्नुभयो नो साइज फिट्स अल, सबै फर्मुला एउटै फर्मुलाले सबैलाई काम गर्दैन. त्यसले गर्दाखेरि चाहिँ कस्तो पाराले अलिकति गर्नु भनेर चाहिँ अलिकति हाम्रो हेल्थ स्वास्थ्य विभागपट्टिबाट चाहिँ त्यो प्रयास चाहिँ हामीले एटलिस्ट ट्राई गऱ्यो. र हामी आउने दिनमा पनि हामी एक्सपर्टहरू ल्याउने कोसिसमा छ, ताकि हाम्रो सिक्किमे आमा बाउहरूलाई चाहिँ अझै हामीले सहयोग गर्न सकोस् कि कस्तो पाराले नानीसँग बोल्ने, के गर्ने, कन्सिस्टेन्ट पेरेन्टिङ कसरी गर्ने, हामीले त्यसलाई बिहेभियर मोडिफिकेसन पनि भन्छ, अलिकति कस्तो पाराले सिकाउने भनेर चाहिँ हामी चाहिँ त्यो सोचाइ र प्रयासपट्टि चाहिँ हाम्रो नजर कतिको होपफुल हुनुहुन्छ तपाईँ कि अब यो जुन मोड्युलहरू तपाईँहरूले इम्प्लिमेन्ट गर्नुहुँदैछ, रोल आउट गरिरहनु भएको छ है, कतिको पब्लिक रिसेप्टिभ होला अनि वेयर लाइज द ओनर्स, मतलब कसकोमा चाहिँ आई थिङ्क मेरो लेभल मलाई पर्सनली लाग्छ कि इन्डिभिजुअली लाइक वी हेभ टु. So the thing is positivity. It's a very often used word. तर we have to be positive about all the projects. हामी नै अहिले हार खाएर हुँदैन भन्यो भने त त्यो स्टार्ट अफै हुँदैन हो. So it's a beautiful program होइन, very easy to replicate, implement. Anybody can replicate. यति सजिलो बनाएको छ. नट ओन्ली चिल्ड्रेन है, फेरि अघि त मैले नानीहरूको कुरा गरेँ, प्यारेन्ट्सको पनि सेक्सन छ. बिकज त्यो नानी गएर त घरकै इन्भाइरोमेन्टमा त गएर गर्छ नि होइन. सो त्यो आमा बाउलाई पनि हामीले बोलाएर इन्भल्भ गराएर त्यो गर्ने थियो. सो आई डोन्ट नो विलेज लेभलतिर कतिको रिसेप्टिभ हुनुहुन्छ होला, त्यो चाहिँ एउटा बिग च्यालेन्ज हुन्छ होला. सिटी लाइफमा दे डोन्ट ह्याभ टाइम फर द क्लासेस, वेयरएज बस्तीको पनि उनीहरू बस्तीको काममा बिजी हुन्छ, ए पढ्नु जान्दिनँ भनेर मेबी त्यो काइन्ड अफ रिस्पोन्स पाउँछ होला. बट वी विल फाइट अगेन्स्ट द टाइम. अब हामीले एउटा फुट इन द डोर भन्छ नि, दैलो चाहिँ अब अलिकति खोलेर त्यहाँदेखि बिस्तारै बिस्तारै अझै त्यसको लाभ उठाउनु थाल्यो, त्यसको लाभ देख्नु थाल्यो भने त आई थिङ्क वी विल बी एबल टु प्रोग्रेस फर्दर. सो वी आर भेरी अप्टिमिस्टिक. हामी त जति सक्दो हाम्रो 100% दिँदैछ. सो वी होप द्याट एभ्रीबडी विल. अर्को इन्ट्रेस्टिङ थिङ, नो डिड यु नो द्याट सुसाइड वाज अ क्रिमिनल अफेन्स? Before there was a case लाग्थ्यो नि त. IPC 309 को अन्डरमा 1 year of imprisonment with fine and all that. But 2017-18 देखि चाहिँ it's decriminalized. Now it has been shifted to the Mental Health Act. So today what practical thing SP sir did, हैन, Yellasari sir he did. He's also a doctor, हैन. So practically what we did was he looked for crisis helpline, whether it actually works or not. So when he googled crisis helpline, the first thing that came out was वहाँहरुकै control center को. Which means our crisis helpline is somewhere buried in the Google को है नि. When you search for it, the first thing that you get is the police को helpline. So we said okay, let's try. Then he dialed the number and he told the person on the receiving end कि एउटा नानी DAC को अगाडि सुसाइड गर्न आँटेको छ. And the call was diverted to Sadar Thana. Okay. Which means हाम्रो mindset अहिले पनि के छ कि suicide is nothing to do with mental pressure. It is an offense. So Sadar Thana मा भन्नु. त्यो mindsetलाई ब्रेक गर्नु पनि हामीलाई अलिक टाइम लाग्ने रहेछ हैन? Right, exactly, exactly. We got that. So let's take a closing comment है तपाईहरुकोबाट. अब यो 2019 मा पनि हाम्रो थीम नै थियो वर्ल्ड सुसाइड प्रिभेन्सन डे मा चाहिँ वर्किङ टुगेदर टु प्रिभेन्ट सुसाइड भनेर. यसको मतलब चाहिँ हामी साथ नै मिलेर काम गर्यो भने मात्रै यस्तो यो ठुलो पब्लिक हेल्थ प्रब्लम जुन चाहिँ सुसाइड छ त्यसलाई चाहिँ हामीले चाहिँ रोकथाम गर्नु सक्छ र हामीले घटाउन सक्छ. त्यसको लागि म सबैजनालाई इन्डिभिजुअली, पारिवारिक, समाज या जुनै सरकारी विभागकोलाई पनि म अनुरोध गर्न चाहन्छु कि हामी सबै मिलेर काम गर्यो भने मलाई चाहिँ एकदम लाग्छ कि सिक्किममा चाहिँ हामीले ओभरकम गर्न सक्छ, यो प्रब्लमलाई ओभरकम गर्न सक्छ.
फर मी चाहिँ के हुन्छ भने च्यारिटी बिगिन्स एट होम है। सो घरमा त मैले जति सक्दो काउन्सिलिङ गर्नु खोज्छु, इट इज द मोस्ट डिफिकल्ट आई फिल है। सबसे क्लोज मान्छेलाई काउन्सिल गर्नु चाहिँ झन् साह्रो लाग्दो रहेछ। नचिन्ने मान्छेलाई हामीले काउन्सिल गर्दा रिसेप्सन पनि राम्रो हुन्छ, कनेक्टिभिटी इज अल्सो गुड, हामीलाई कन्सियसनेस पनि हुँदैन। वेरएज घरकै मान्छेलाई मैले काउन्सिल गर्नु पऱ्यो भने उहाँहरूले त्यति रिसिभ गर्दैन होइन। बट स्टिल आइल से च्यारिटी बिगिन्स एट होम। फर मी यति बेला चाहिँ मेरो होम चाहिँ के हो, हस्पिटल। सो हस्पिटलमा चाहिँ हामीले के सुरु गरेको छ थ्रु यो मेन्टल हेल्थ प्रोग्राम। हाम्रो स्टाफहरूलाई चाहिँ हामीले मेन्टल वेलनेसको बारेमा चाहिँ स्ट्रेस म्यानेजमेन्ट है, सेल्फ एसेसमेन्ट अफ स्ट्रेस, यस्तो खालके हामीले टाइम पुरा इन्भेस्ट गर्दैछ हाम्रो स्टाफलाई। किनभने अहिले चाहिँ कोभिडले गर्दाखेरि चाहिँ स्टाफ नट ओन्ली पब्लिक, इभन स्टाफ आर भेरी स्ट्रेस्ड कि मलाई कोभिड पो लागिहाल्छ कि मैले कोभिड लगेर मेरो फ्यामिलीलाई पो दिन्छ कि, मेरो बुढापाका घरमा बसिरहनु भएको छ, मैले कोभिड सारेँ कि, मैले नानीलाई पो सारेँ कि भनेर सबैको लाइफ यति साह्रो चेन्ज भएको छ नि त अहिले होइन। लाइक म जानुसाथ मेरो नानीलाई मैले अङ्गल मान्न सक्दिनँ नि त, फर्स्ट आई निड टु गो एन्ड डु मेरै फर्स्ट एड गर्नु पऱ्यो। सो द्याट त्यो ब्यारियरहरू आउँदैछ, स्लोली त्यो चेन्जेस आउँदैछ, यसले गर्दा पनि स्ट्रेस हुँदैछ नि सबैलाई। सो च्यारिटी बिगिन्स एट होम हामीले चाहिँ हस्पिटलमा हामीले स्टाफहरूको लागि अलमोस्ट 30-40 जनालाई हामीले स्ट्रेस म्यानेजमेन्ट कोर्स दिएर राम्रो रिसेप्सन पाएको छ, सो द्याट वी वर्क बेटर। एब्सोल्युटली एन्ड थ्याङ्क यू दुवैजनालाई है। हामीले पोलिसी लेभलमा धेरै डिस्कसन गऱ्यो, कस्तो कस्तो इन्टरभेन्सन भइरहेको छ सुसाइडलाई लिएर स्पेसिफिक सिक्किमको कन्टेक्स्टमा है। अनि तपाईँहरूलाई अर्को यो जानकारी दिन चाहन्छु कि गभर्मेन्टले क्राइसिस सेन्टर पनि सेटअप गरेको छ, सुसाइड हेल्पलाइन क्राइसिस सेन्टर भन्छ। अनि यदि तपाईँलाई लाग्छ कि तपाईँको कोही नजिकको मानिसहरू यदि कुनै प्रकारको उहाँहरू समस्यामा छ सुसाइडलाई लिएर भने 1800-345-3225 मा यो टोल फ्री नम्बरमा कल गर्न सक्छ। अनि अर्को ल्यान्डलाइन नम्बर पनि छ 035922021111, यसमा पनि कल गर्न तपाईँहरूले सक्नुहुनेछ। सो आउनुहोस्, जस्तै योपालिको थिम छ वर्किङ टुगेदर टु प्रिभेन्ट सुसाइड। हामी सबैजना सिक्किमी सोसाइटीहरू एक हौँ अनि यो सुसाइड प्रिभेन्सनमाथि हामी काम गरौँ र आज हामी यो प्लेज गरौँ कि वी विल लाइक रियली वर्क इन दिस इस्यु है। र थ्याङ्क यू सो मच दुवैजनालाई फर बिङ विथ अस। र हाम्रो यो सानो अथक प्रयास थियो तपाईँहरूलाई यो जुन सुसाइड इस्यु छ यसलाई डिस्कोर्स अनि डिस्कसनमा ल्याउने, किनभने यसबाट नै ओपिनियन बनिन्छ अनि यसबाट नै पोइन्ट अफ भ्यूहरू निक्लिन्छ। र तपाईँ के विचार राख्नुहुन्छ तपाईँले आफ्नो कमेन्ट बक्समा मुनि दिन सक्नुहुनेछ, मुनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। कुनै प्रकारको सजेसन्स क्वेरिजहरू छ तपाईँले मुनि लेख्न सक्नुहुनेछ। यस्तै प्रकारको अन्य सिरियस इस्युमाथि हामी डिस्कसन लिएर आउनेछौँ। तबसम्मको लागि सिक्किम क्रोनिकल टिमलाई बिदा दिनुहोस्। नमस्कार।